हेलो गाइस, आज चाहिँ म टक्कसँगले हैन खाना खान लागेको छु। यो चाहिँ सुँगुरको फाक्सा हैन, अनि यहाँनिर मस्यामको दाल, अनि गोलभेडा र धनियाको अचार, अनि मक्ची, अनि त्यसपछि यो मुलाको चाना, अनि पानी राखेको छु हैन। मम्मीको हातको खाना खाएपछि फेरि यति मजाले यो यति त मलाई रुचि सक्छ क्या। अनि अब चाहिँ म खाना खान लागेँ। अब तरकारी चाहिँ म खाना खाँदाखेरि यसरी लगाउँछु हैन। अब टक्कसँगले यसो गरेर लाउँछु, अनि त्यसपछि कम्ता मिठो हुन्छ। मस्यामको दाल हो है गाइस, एकदमै टेस्टी। अब म चाहिँ खाना खान लागेँ। पक्का भयो म चाहिँ है, यता गाउँघरको स्पेसल।